सम्पूर्णमा नमस्कार। म महेन्द्र सुवेदी। हामी हिन्दूहरूको एउटा महान चाड फागु पूर्णिमाको शुभ अवसरमा यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। आशा छ यहाँहरूको होली उल्लासपूर्ण तरिकाले रमाइलो गरी बित्यो। हामी साना साना खुसी खोजेर यस फागु पूर्णिमामा रमाउँदै गर्दा विगत केही वर्षदेखि हाम्रो देश भने आन्तरिक द्वन्द्व, किचलो, राजनीतिक लडाई, अशान्ति, विभेद, प्रदूषण यस्तै आन्तरिक समस्याहरूबाट गिजलिएर आफैमा तडपिँदै आँसुको होली खेलिरहेछ। तिनै समस्याहरूलाई समेटेर मैले आज एउटा गजल लेखेको छु। गजलका पुरै नियम त मलाई आउँदैन, तैपनि अग्रज गजलकारहरूले वाचन गरेको गजल सुनेर त्यस्तै एउटा गजल लेख्ने प्रयास गरेको छु। हुन्छ, तपाईहरुसँग चाहिँ प्रस्तुत गर्न गइरहेको छु। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनु होला। हुन्छ, म सुरु गर्छु। देशका नदी बलेको देख्छु, त्यो हिमाल ढलेको देख्छु। देशका नदी बलेको देख्छु, त्यो हिमाल ढलेको देख्छु। भ्रष्टाचारी मोटाए देशका, तर देश नै गलेको देख्छु। देशका नदी बलेको देख्छु, त्यो हिमाल ढलेको देख्छु। भ्रष्टाचारी मोटाए देशका, तर देश नै गलेको देख्छु। तल लुम्बिनीमा गौतम बुद्ध रोएको भेट्छु अचेल। तल लुम्बिनीमा गौतम बुद्ध रोएको भेट्छु अचेल। शान्ति आदि गर्ने देशमै बन्दुक चलेको देख्छु। भ्रष्टाचारी मोटाए देशका, तर देश नै गलेको देख्छु। सबलाई सिकाउनु पर्छ र यहाँ एकतामा बल हुन्छ भने, के सबलाई सिकाउनु पर्छ र यहाँ एकतामा बल हुन्छ भने, भातृत्व त्यागी एकअर्कालाई स्वार्थले छलेको देख्छु। शान्ति आदि गर्ने देशमै बन्दुक चलेको देख्छु। देशमा नहुने भाछ भइरहेछ, अझै पनि हुन सक्छ। मेरो देशमा नहुने भाछ भइरहेछ, अझै पनि हुन सक्छ। अमृत भनी सारेको बोटमा विष फलेको देख्छु। भातृत्व त्यागी एकअर्कालाई स्वार्थले छलेको देख्छु। ए नेपाल, विश्व होली खेलिरहेछ, प्रगतिको गति बढाई। ए नेपाल, विश्व होली खेलिरहेछ, प्रगतिको गति बढाई। तिमी जानी जानी अन्धकारको रङ्ग दलेको देख्छु। अमृत भनी सारेको बोटमा विष फलेको देख्छु। हामीले एउटा सानो देशलाई टुक्र्याउँदा 7 खण्डमा, हामीले जानी जानी एउटा सानो देशलाई टुक्र्याउँदा 7 खण्डमा, आगो होइन आमाको आत्मा आँसुले जलेको देख्छु। आगो होइन आमाको आत्मा आँसुले जलेको देख्छु। देशका नदी बलेको देख्छु, त्यो हिमाल ढलेको देख्छु। भ्रष्टाचारी मोटाए देशका, तर देश नै गलेको देख्छु। शान्ति आदि गर्ने देशमै
बन्दुक चलेको देख्छु। भातृत्व त्यागी एकअर्कालाई स्वार्थले छलेको देख्छु। अमृत भने सारेको बोटमा विष फलेको देख्छु। तिमी जानी जानी अन्धकारको रङ्ग दलेको देख्छु। आगो होइन आमाको आत्मा आँसुले जलेको देख्छु। थ्याङ्क यू।